हामी पार गर्न सक्छौँ, नसक्ने होइन।
अरुण सरहरूले पनि जहिले पनि मैले उहाँहरू हामीभन्दा उहाँहरू सिजन पोलिटिक्स म त फर्स्ट टाइम यो 2017 राजनीतिमा उत्रेको थियो भन्दा उहाँहरू पनि उहाँहरूले मैले उहिलेदेखि सुनेको जहिले पनि कमान गरेर पट्टाइ मात्रै भनेर सुनेको नि त तर अहिलेसम्म उहाँहरूले कमानमा पट्टा दिनु छैन हामीले दिँदैछौँ कमानमा पट्टा तपाईँहरू देख्नुहुँदैछ अनि हामीलाई दिएको पट्टा त उहाँहरूले डुप्लिकेट भन्दैछ फेरि अहिले मुख्यमन्त्रीले बाँडेको पट्टा पनि डुप्लिकेट भन्दैछ उहाँहरूले बुझ्नु होइन तर हौ त्यो गरेको कुरा पनि उहाँहरूले गर्यो भन्नु सक्दैन त्यहाँसम्म उहाँहरूको नेगेटिभिटी लिएर अगाडि बढ्नुहुँदैछ उहाँहरू अनि यहाँहरू उहाँहरूको त अहिले भोट माग्ने कहीँ जग्गै छैन पहिला पहिला गोर्खाल्यान्डको भनेर भोट माग्नु थालेको थियो बिचमा त्यो पनि पञ्चायत इलेक्सनमा गोर्खाल्यान्ड भन्नु मिलेन र उहाँहरूको समयमा उहाँहरू रुलिङ गभर्मेन्टमा थियो नि त पहिला सिपिएम गर्दाखेरि र उहाँहरूले सिपिएम गर्दा के गर्यो त्यो पनि देखाउनु पर्यो भिजन देखाएर हामीले यस्तो गरेको र भोट हाल्छु र भविष्यमा यस्तो गर्छु र भोट दिनुहोस् भन्नु पऱ्यो नि त र उहाँहरूको त्यो केही छैन हेर्नुहोस् बुझ्नु भने त्यो के छ तर आज मैले यहाँ हेरेँ म हेरेँ यहाँ कम्युनिटीहरूमा सानो रहेछ तपाईँलाई जरुरी रहेछ कम्युनिटीहरू हेर्नुहोस् हाम्रो उताको दसमाको त फन्ड पनि सेक्सन भयो हामी सिलिन्डर गर्ने डेट गरेको एउटा डेट त्यहाँदेखि सार्दै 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 अझसम्म त्यो पैसा सेन्सन भएर पनि काम सुरु गर्नु भएको छैन दसमाको तर यो इलेक्सन सकेपछि जित्नु त हामी जित्छै जित्छौँ तर तपाईँहरूले 15 तारिकको उता एउटा डेट हेर्नुहोस् विजय उत्सव पनि त्यही दिन गर्नुपर्छ कम्युनिटीहरूको सिलिन्डर्स पनि त्यही दिन गर्नुपर्छ सिजनमा राम्रो हल भने बिचो जस्तो ऱ्याकेट पनि खेल्नुहोस् हाम्रो भाइहरूलाई किनभने यहाँ स्पोर्ट्सको एउटा केही छैन जग्गा बिहान बेलुका कम्ती ऱ्याकेट खेल्छ किन कम्युनिटीहरू सबैतिर मलाई डिमान्ड गर्छ तर मरौ र बिहामा खोल्छ अरू बेला ढोडो गरेर राखेको हुन्छ तर अलिकति राम्रो ठुलो बनाइदियो भने त्यहाँनिर बिहान बेलुका ऱ्याकेट खेल्छ हाम्रो यी भाइहरूले आउने जेनेरेसनलाई काम लाग्छ अहिले हेर्दाखेरि सिभोक ड्रग्सदेखि अलिक मुक्तै छ हेर्नुहोस् पहिलाभन्दा अनि यो थानाले पनि राम्रै काम गर्छ राम्रो काम गर्यो राम्रो काम गर्यो भने तर तपाईँलाई थानाले डर देखाउने काम गर्छ मलाई भनिहाल्नु हेर्नुहोस् बुझ्नु भएन थाना चाहिँ पब्लिकको सुरक्षाको लागि बनिएको डर देखाउनु होइन तर उसले डर देखाएको छैन बिचको केटाहरूले बित्ताको कुरा भनेको बुझ्नु भएन तर त्यो भएर म यहाँबाट रिक्वेस्ट गर्छु अझै पनि दुई तिन दिन टाइम छ आऊ फर्क मै हो यहाँ मलाई सोचेरै गर्छ तिमीहरूलाई बिचबाट झुकाउँदै होला तिमीहरू झुकिँदैछ नझुका अब तिमीहरू मेरै सन्तान हो मेरै भाइहरू हो सबै जस्तै मेरैहरू हो तिमीहरू नझुक्का अब झुकाउने तिमीलाई जो जसले झुकाउँछु म सिकै छ है जो जसले झुकाउँदैछ म सिकै छ तिमीहरू चाहिँ झुक्किँदैछौ लटिँदैछौ अझै 3-4 दिन टाइम छ सम्झ बुझ हो यहाँ कमिटीमा आएर काम गर मिलेर केही छैन मलाई भन्नुपर्ने र मैले तपाईँहरूलाई अब भोट देऊ भोट दिनुपर्छ भन्ने जरुरी देखिनँ पनि मैले यहाँ भोट अब हामी कतिजना अनकन्टेस्ट भयो यहाँ 2 जना अनकन्टेस्ट भयो भने 2 जनाको भोट पञ्चायत समितिले जितिहाल्छ त गाउँ डल्लै त हामी सिकाउँछ बुझौँ त्यहाँ हामी उयो छैन त्यहाँनिर हामीले भोट दिएँ अनि म एउटा कुरा गर्छु यो सँग तपाईँहरूले ऱ्याली गर्छु भन्दै थियो भन्छु नि जितेर गर्नुपर्छ एउटा कुरो यो हाइवे हो हामी कर्मचारीले मान्छेलाई जाम हुन्छ एम्बुलेन्स कुदेको हुन्छ धेरै कुरा भन्छ अनि हामी कसलाई देखौँ तपाईँले तपाईँलाई कराउनु मात्रै हो यहाँ सबै हामी छौँ बुझ्नु भएन हामीले हामीलाई चिलाउँदै कराउँदै गरेको हिँड्ने मात्रै हो तपाईँ र म भोट दिएँ भन्दै अनि भोट दिनेहरू यही छ कसले दिनु अब अरू कसलाई भन्नु भन्नुहोस् त सो बाटोमा नगराउँ हामी हेर्नुहोस् किन बाटोमा गराउँदा गाडी जाम हुन्छ हाइवे हो मान्छेलाई दुःख हुन्छ हामी दुःख दिनु निक्लेको होइन नि बुझ्नु भएन जितेर चाहिँ एउटा राम्रो ठाउँ मजाले मैले भने त जितेर म आफै आउँछु तपाईँहरूले 15 तारिकदेखि उता एउटा डेट मलाई तय गर्नुहोस् र ठुलो हलकम सिलिन्डर्स गरौँ र मैले पनि के सुखको एउटा एसेट दिनै पर्छ हो जमिनको लडाइँ त लड्नु छ हामीलाई तर केही न केही चाहिँ हामीले एसेट दिनुपर्छ त्यति बेला उहाँहरूको म काम गर्छु र मैले ज्यादा बेसी बोलेर तपाईँहरूलाई भोट माग्ने मैले सोधेकिन यहाँनिर र मैले यतिको मैले जहाँ सबै गाउँतिर छ पञ्चायतको अब फर्काएर ल्याएको मान्छेको खुसी छ उहाँहरूको स्वेच छ जोसिलो छ तर यहाँदेखिको चाहिँ मैले देखिनँ जोसिलो हेर्नु सबै थपडी थपडी सुन्नुको लागि चाहिँ सेवकै आउनु भन्दो रहेछ आफूलाई अलिकति डाउन डाउन हुँदाखेरि यहाँ त्यहाँको मान्छेलाई भेट्यो भने चाहिँ अलिक हाई हुने रहेछ ज्यादा बोल्दिनँ तपाईँहरू लामो पर्खिनु भइसकेछ म पनि गाउँ गाउँ घुम्दा अझै फेरि अर्कै
जानुपर्छ त्यसले फेरि काठमाडौँ जानुपर्छ तपाईँहरूलाई जुन प्रकारले तपाईँलाई माया दिनुभएको छ त्यो शिवको उहाँ सात माइलको दस माइलको दस माइलको शिवको जुन प्रकारले मलाई माया गर्नुभएको छ तपाईँहरूको मायाको ऋण म अवश्य फर्काउने छु भन्ने मेरो सानो विचार यहीँसम्म पुग्छ। धन्यवाद। अझ एकपल्ट जोडले धमरी बजाइदिनुहोस् हाम्रो दाजुहरूलाई।